नमस्कार, यो एभी न्यूज खबरको संकेत हो। तपाईं अहिले एभी न्यूज एट 7 मा हुनुहुन्छ। म सुशील खतिवडा। प्रारम्भमा मूल खबर। संवैधानिक आयोगका पदाधिकारी विरुद्ध परेको रिटको प्रारम्भिक बहस सकियो। पदाधिकारीलाई काम गर्न रोक लगाउन कानून व्यवसायीको माग। एमालेको जारी केन्द्रीय कमिटी बैठकमा अध्यक्ष ओलीले पेश गरे राजनीतिक प्रतिवेदन। एमाले एक्लै निर्वाचन जित्न सक्षम रहेको दावी। लेटाङमा प्रहरी जवानको मृत्यु भएको घटना छानबिनका लागि प्रहरीद्वारा समिति गठन। समितिले प्रतिवेदन बुझाएपछि कारबाही प्रक्रिया अघि बढाइने। पर्यटन मन्त्री आलेले दिएको सगरमाथा आरोहणको निम्ता भारतीय अभिनेता सलमान खानद्वारा स्वीकार। खान जेठ 14 गते नेपाल आउने। भारतमा बिजुलीको मूल्य अत्याधिक बढेपछि आयातमा समस्या। तत्काल लोडसेडिङ भने नहुने। विद्युत खपत कम गर्न उद्योगहरूलाई प्राधिकरणको आग्रह। भारतको तेलंगानामा काठ गोदाममा भीषण आगलागी। कम्तीमा 11 जनाको मृत्यु। र बागमती युथ क्लब दमक गोल्ड कपको क्वार्टर फाइनलमा प्रवेश। आयोजक दमक 11-1-0 ले पराजय। अब खबरको सिलसिला प्रारम्भ गरौं। सर्वोच्च अदालतको बहस सम्बन्धी प्रसंगबाट। अध्यादेश ल्याएर संवैधानिक परिषद सम्बन्धी कानून संशोधन गरी त्यसकै आधारमा केपी ओलीले गरेका नियुक्ति विरुद्ध परेका रिटको संवैधानिक इजलासमा प्रारम्भिक बहस सकिएको छ। 1 वर्ष अघिदेखि परेका रिटमाथि कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्की, न्यायाधीशहरू मीरा खड्का, हरिकृष्ण कार्की, विश्वम्भर श्रेष्ठ र ईश्वर प्रसाद खतिवडा सम्मिलित संवैधानिक इजलासले शुक्रबारदेखि सुनवाई थालेको हो। प्रारम्भिक बहस सकिएसँगै अब रिटमाथि अन्तरिम आदेश हुने नहुने वा कारण देखाउ आदेश हुनेछ। ओली नेतृत्वको सरकारले उपस्थितको बहुमत पदाधिकारीले निर्णय गर्न सक्ने गरी संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएको थियो। सोही अध्यादेश बमोजिम ओली सरकारले संवैधानिक निकायमा पटक पटक गरी 52 पदाधिकारी नियुक्तिका लागि सिफारिस गरेको थियो। अध्यादेश र नियुक्ति विरुद्ध अधिवक्ता ओम प्रकाश अर्याल लगायतले छुट्टा छुट्टै रिट दायर गरेका थिए। यसअघि संवैधानिक परिषदको सदस्यको हैसियतमा बैठकमा सहभागी भएकाले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले यी रिटमा सुनवाई गर्न नमिल्ने विवाद भएको थियो। आज भएको बहसमा कानून व्यवसायीहरूले संवैधानिक आयोगहरूमा असंवैधानिक रूपमा नियुक्त भएका 52 पदाधिकारीलाई काम गर्न रोक लगाउन अन्तरिम आदेश माग गरेका थिए। नेकपा एमालेको जारी केन्द्रीय कमिटी बैठकमा अध्यक्ष केपी ओलीले आफ्नो राजनीतिक प्रतिवेदन पेश गरेका छन्। विभिन्न 5 बुँदामा समेटिएको उक्त प्रतिवेदनमा ओलीले आगामी स्थानीय तह निर्वाचनमा एमाले एक्लैले जित निकाल्ने दावी गरेका छन्। उनले स्थानीय तह निर्वाचनमा जितका लागि एमालेसँग पर्याप्त आधार रहेको पनि बताएका छन्। पार्टीप्रतिको जनविश्वास दिन प्रतिदिन बढ्दै जानु जितको मुख्य आधार हो भन्दै ओलीले 5 दलीय गठबन्धनका कारण एमाले डरायो भन्ने मनोवैज्ञानिक प्रभाव पार्न खोजिएको उल्लेख गरेका छन्। मोर्चा सामर्थ्यको प्रतीक नभई कमजोरीको घोतक भएको भन्दै ओलीले घेराबन्दी, आक्रमण र दुष्प्रचार बीच जित निकाल्ने दावी गरेका हुन्। ओलीले एमाले विभाजित भए पनि जनविश्वास अखण्डित र अक्षुण्ण रहेको पनि तर्क गरेका छन्। गठबन्धनका कारण एमालेलाई अप्ठ्यारो पार्न खोजिए पनि गठबन्धनको मनोवैज्ञानिक भयबाट मुक्त हुन जरुरी रहेको ओलीले उल्लेख गरेका छन्। अघिल्लो निर्वाचनमा कांग्रेस र माओवादी बीच गठबन्धन हुँदा पनि एमाले पहिलो दल बनेको स्मरण गराउँदै ओलीले निर्वाचनमा एमालेको विजय निश्चित रहेको दावी पनि गरेका छन्। त्यसअघि बैठकमा 7 वटा प्रदेशका अध्यक्षले आफ्नो प्रदेशमा पार्टीको अवस्थाबारे रिपोर्टिङ गरेका थिए। उनीहरूले
स्थानीय चुनाव लक्षित पार्टीको तयारी तथा सम्भावित नतिजाको आंकलन सहित रिपोर्टिङ गरेका हुन्। बैठकमा प्रदेश अध्यक्षहरूले पार्टीप्रति जनआकर्षण बढेको, आधारभूत तहदेखिकै कमिटीहरू चलायमान भएको र फुटको असर अत्यन्त न्यून रहेको रिपोर्टिङ गरेको प्रचार विभाग उपप्रमुख विष्णु रिजालले जानकारी दिए। बैठकमा गठबन्धन हुँदा र नहुँदाको चुनावी परिणाम बारे समेत छलफल भएको थियो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अरूको सहारामा चुनाव जित्ने कुरा नसोच्न आग्रह गरेका छन्। बुधबार काठमाडौँमा पार्टीको बागमती प्रदेश कमिटीको दोस्रो पूर्ण बैठकमा अध्यक्ष नेपालले अरूको सहारामा चुनाव जित्ने कुरा नसोच्न नेता तथा कार्यकर्तालाई आग्रह गरेका हुन्। आफ्नो शक्ति बलियो भए मात्र अरूसँगको तालमेलको अर्थ रहने भन्दै उनले आफ्नो स्थिति कमजोर भएको बेलामा अनावश्यक कुरा सोच्न नहुने बताए। उनले स्थानीय तहको निर्वाचनमा समाज र पार्टीले चिनेको लोकप्रिय मान्छेलाई मात्रै उम्मेद्वार बनाउनु पर्ने पनि स्पष्ट पारे। अध्यक्ष नेपालले आफ्नो पार्टीका मन्त्रीद्वय प्रेमबहादुर आले र कृष्णकुमार श्रेष्ठ एमाले अध्यक्ष केपी ओलीलाई भेट्न राति गएको भन्ने कुरा झुटो भएको पनि दाबी गरे। उनले एमाले अध्यक्ष ओलीले गरेका अपराधहरूलाई जनता समक्ष लैजाने पनि बताएका छन्। अध्यक्ष नेपालले ओलीले दाउपेच खेलेपछि आफूहरूले बाध्य भएर नयाँ पार्टी दर्ता गरिएको पनि स्पष्ट पारे। मोरङको लेटाङमा एकजना प्रहरी जवानको ज्यान गएको घटनाको छानबिन गर्न समिति गठन भएको छ। प्रहरी वरिष्ठ उपरीक्षक राजेन्द्र प्रसाद चौधरीको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरिएको प्रदेश 1 प्रहरी कार्यालयले जानकारी दिएको छ। समितिले सत्य तथ्य छानबिन गरेर प्रतिवेदन बुझाएपछि दोषीमाथि कारबाही प्रक्रिया अघि बढ्ने जनाएको छ। लेटाङ 5 को शिक्षा विकास माविका शिक्षक मनोज पौडेलले 14 वर्षीय बालिका छात्रालाई यौन दुर्व्यवहार गरेको घटनाबाट सिर्जित तनावमा झडप हुँदा गत आइतबार प्रहरी जवान उर्मिला श्रेष्ठको मृत्यु भएको थियो भने 25 जना घाइते भएका थिए। नेपाल विद्युत प्राधिकरणले भारतबाट आयात भइरहेको बिजुलीको मूल्य बढेकाले केही दिन विद्युत खपत कम गर्न उद्योगहरूलाई आग्रह गरेको छ। मूल्य आकाशिएपछि भारतबाट आयात हुने बिजुली करिब 70% घटेको भन्दै प्राधिकरणले खपत कम गर्न आग्रह गरेको हो। नेपालमा नियमित विद्युत आपूर्तिमा समस्या पर्ने देखिएको छ। नदीमा पानीको सतह घट्ने भएकाले चैत महिनामा भारतबाट सबैभन्दा बढी विद्युत आयात गर्ने गरिन्छ। विद्युत प्राधिकरणका अनुसार दैनिक 350 देखि 400 मेगावाट विद्युत भारतबाट आयात हुन्छ। तर यति बेला भारतमा बिजुलीको मूल्य आकाशिएको छ। युक्रेन संकटको कारण देखाउँदै भारतले बिजुलीको मूल्य अस्वाभाविक रूपमा बढाएपछि आयातमा समस्या परेको हो। नर्मली 6 रुपियाँ 7 रुपियाँ 8 रुपियाँको रेट थियो हैन, एभरेज प्राइस त्यसरी आउँथ्यो। हामी त्यही बेसिसमा बिट गर्थ्यौँ। तर हिजो अल अफ द सडन के भयो भने 11 रुपियाँ 23 पैसा पर्यो, जुन चाहिँ अलिकता धेरै रफ्तार बढिहाल्यो। त्यो हुँदाखेरि हामीले बिट गरेको मार्केटमा परेन। त्यो हुँदाखेरि यहाँ समस्या आयो। भारतसँग पर्याप्त विद्युत खरिद गर्न नसकेपछि प्राधिकरणले उद्योगहरूमा दिने बिजुली कटौती गर्न थालेको छ। सर्वसुलभ मूल्यमा आयात भए उद्योगहरूलाई पुनः पर्याप्त विद्युत दिने पनि प्राधिकरणले जनाएको छ। प्राधिकरणले आयात घटे पनि तत्काल लोड सेडिङ भने नहुने पनि जनाएको छ। त्यस्तो केही पनि छैन हैन। ग्राहकहरूको पब्लिकहरूको घरहरूमा अथवा उहाँहरूले प्रयोग गरिराख्नु भएको सामानहरू मजाले प्रयोग गर्दा हुन्छ। अहिले हामीलाई खालि केही समय भारतबाट आउने आयातमा अथवा हामीले एक्सचेन्ज बजारबाट चाहिँ पावरहरू धेरै महँगो भएको हुँदाखेरि हैन, हामीले हाम्रो बिडिङ नपरेको हुँदाखेरि यो हिजोदेखि चाहिँ अलिकता औद्योगिक ग्राहकहरूलाई अलिकता मार परेको छ। विद्युत प्राधिकरणले भारतसँग विद्युत खरिदका लागि सम्झौता गरेको भारतको एटीपीसी विद्युत व्यापार निगम र पावर ट्रेड कर्पोरेसनले पनि मूल्य आकाशिएपछि विद्युत आपूर्ति सुनिश्चित गर्न सकेका छैनन्। विद्युत आपूर्तिको समस्या तत्कालै समाधान गर्नका लागि प्रयासरत रहेको नेपाल विद्युत प्राधिकरणको भनाइ छ। विद्युतको मूल्यमा उतार चढाव आए पनि उपभोक्तालाई मूल्य नबढाउने पनि प्राधिकरणले स्पष्ट पारेको छ। क्यामेरामा करण गिरीको साथमा सृष्टि पराजुली, काठमाडौँ।
प्रधानमन्त्री शेरबहादुर देउबाले जलवायु परिवर्तनका कारण पर्यावरणीय वातावरणमा परेको असरप्रति सबैको ध्यान जानुपर्ने बताएका छन्। बुधबार काठमाडौँमा वन तथा वातावरण मन्त्रालयद्वारा आयोजित दिगो पर्वतीय अन्तर्राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै प्रधानमन्त्री देउबाले जलवायु परिवर्तनले सबै क्षेत्रमा असर पारिरहेको भन्दै यस विषयमा नेपालको एजेन्डालाई प्रभावकारी रूपमा अघि बढाउने समेत बताए। उनले सम्मेलन मार्फत पर्वत, समथर, भूभाग बीचको अन्तर्सम्बन्ध लगायतका विधामा हुने छलफल महत्त्वपूर्ण हुने भनाई राखेका थिए। Quagmire of climate change, mountains like the hotspot, they are not only the parameters of the global warming, but also victims of disappropriate impact despite the negligible emissions of the mountainous country like Nepal. 2 दिने सम्मेलनमा विश्वका 13 मुलुकका 200 जनाको सहभागिता रहेको छ। सम्मेलनमा पर्वतीय वातावरणसँग सम्बन्धित 5 वटा विधामा कार्यपत्र प्रस्तुति र छलफल हुने मन्त्रालयले जनाएको छ। काठमाडौँको चन्द्रागिरीमा भएको सम्मेलनमा सहभागी हुन देउबा बालुवाटारबाट हेलिकप्टर चढेर कार्यक्रम स्थल पुगेका थिए। नेपाली कांग्रेसका प्रवक्ता प्रकाश शरण महतले आगामी स्थानीय तहको निर्वाचनमा स्थानीय आवश्यकताका आधारमा पार्टीले चुनावी गठबन्धन गर्ने बताएका छन्। कांग्रेस धुलीखेलको आयोजनामा पार्टी प्रवेश कार्यक्रममा उनले सम्बन्धित तहको सुझावको आधारमा पार्टीले निर्णय लिने बताए। उनले एमसीसीका विषयमा अनावश्यक हल्ला फिजाइएको आरोप समेत लगाए। सैन्य प्रयोजनसँग कुनै सरोकार छैन, सैन्य प्रयोजनको लागि यो प्रयोग नै गर्न पाइँदैन भनेर ती सम्झौतामा लेखेको छ। एउटा चाहिँ झुटोको खेती गरियो, नेपाली जनतामा भ्रम छरियो, तर त्यो भ्रमको जालो बिस्तारै चाहिँ त्यो खोलिँदैछ, त्यो भ्रमका पर्दाहरू उग्रिँदैछन्। कार्यक्रममा प्रदेश कमिटी सदस्य, जिल्ला कमिटी सदस्य, निर्वाचित गाउँपालिका अध्यक्ष, वडाध्यक्ष लगायत एमालेका 100 बढी कार्यकर्ता कांग्रेसमा प्रवेश गरेका थिए। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले बलिउड अभिनेता सलमान खानसँग भर्चुअल संवाद गरेका छन्। संसदमा मन्त्री आलेले सलमानलाई नेपालमा स्वागत गर्न आतुर रहेको बताएका थिए। अब सबै कुरा सामान्य भएको भन्दै मन्त्री आलेले सलमानलाई सगरमाथा आरोहणको निम्ता समेत दिएका थिए। अब हम आपका नेपाल कार्यक्रम के बाद नेपाल में पर्यटन प्रवर्धन पर सहयोग मिलने की पूरी उम्मीद रखते हैं। अब आप तो नेपाल आ रहे हैं, नेपाल बहुत सुंदर देश है। मैं आने वाले दिन में आपका फिल्म और टीवी शो शूटिंग के लिए नेपाल में आपका स्वागत भी करना चाहता हूँ। मन्त्री आलेको निमन्त्रणा स्वीकार्दै अभिनेता खानले समय मिलाएर आफू सगरमाथा चढ्ने जवाफ दिएका थिए। आलेसँग कुरा गर्न पाउँदा निकै खुसी लागेको भन्दै खानले आफूलाई नेपाल निकै मनपर्ने र चाँडै नेपाल आउन लागेको पनि जानकारी दिए। थैंक यू वेरी मच। जरूर अगर कोई ऐसी फिल्म हो जहाँ पर हमें ये रिक्वायरमेंट हो, नेपाल में शूटिंग, एक्चुअली हमारी हर फिल्म में कुछ न कुछ रिक्वायरमेंट होती है, तो नेपाल बुला रहे हैं तो जरूर आएंगे नेपाल में। कुराकानीको क्रममा आलेले आफूले खानका थुप्रै सिनेमा हेरेको स्मरण गराएका थिए। आफ्नो चलचित्रको प्रवर्धनका लागि खान आगामी जेठ 14 गते नेपाल भ्रमणमा आउँदैछन्। मोरङको लेटाङको फुर्केटार नजिकै रहेको झरना प्रचार प्रसारको अभावमा ओझेलमा परेको छ। फुर्केटारबाट आधा घण्टाको पैदल यात्रामा पुगिने झरनासम्म पर्यटकीय पूर्वाधार निर्माण गर्न सके लेटाङकै उत्कृष्ट गन्तव्य बन्ने सम्भावना समेत उत्तिकै रहेको छ। मोरङको लेटाङ नगरपालिका वडा नम्बर 7 फुर्केटार नजिकै रहेको मनमोहक तकचुवा झरनाको प्रचार प्रसार साथै बाटो बन्न सके पर्यटकको राम्रो गन्तव्य हुनेछ। फुर्केटारबाट आधा घण्टाको पैदल यात्रामा पुगिने झरना करिब 20 मिटरको उचाइमा रहेको छ। यो झरना सुक्खा याममा समेत निकै मनमोहक देखिन्छ। छेउछाउमा अन्य धेरै साना झरना पनि छन्, तर त्यहाँसम्म पुग्ने बाटो छैन। झरनासम्म पुग्ने बाटो बनाएर प्रचार प्रसार गर्न सके पर्यटक बढ्ने स्थानीयको भनाइ छ। सरकारबाट यसलाई चाहिँ पर्यटक एरिया बनाइदिनु भने हाम्रो ठुलो यो
मोरङ जिल्लाको एउटा ठुलो ऐतिहासिक विकास अनि पोलिटिकल स्थान हुने थियो भन्ने हाम्रो जनता यहाँका जनतावासीहरूको ठुलो हाम्रो अनुरोध छ। फुर्केटारमा लघु जलविद्युत आयोजना समेत सञ्चालनमा छ। उनीहरूले आफ्नै लागतमा विद्युत आयोजना सञ्चालन गरेर उपभोग गरिरहेका हुन्। फुर्केटारवासीले विद्युत आयोजनाको क्षमता बढाएर 24 घण्टा विद्युत सेवा उपयोग गर्ने स्थानीयको अपेक्षा छ। यसलाई चाहिँ कसरी पावर चाहिँ बढाएर चाहिँ अलिक धेरै बनाउनु पाए हुन्थ्यो भन्ने चाहिँ हाम्रो जिज्ञासा छ। किनभने अब अरू गाउँहरूमा पनि सप्लाई गर्न अनि यसलाई चाहिँ अलिक धेरै पावर भइदियो भने यसलाई बेच बिखन गरेर आय आर्जन गर्नलाई चाहिँ राम्रो हुन्थ्यो भन्ने चाहिँ हाम्रो जनताको सोच पनि हो। स्थानीय सरकारले विद्युत आयोजना सञ्चालन र मर्मत खर्चमा सहयोग नगरेको स्थानीयको गुनासो छ। झरनाभन्दा केही तल यस ठाउँको ऐतिहासिक सांस्कृतिक महत्त्व बोकेको धार्मिक स्थल देवीस्थान छ। देवीथानसँगै गुफा पनि छ। परापूर्व कालदेखि नै महत्त्व बोकेको यो ठाउँलाई धार्मिक पर्यटकीय स्थलको रूपमा विकास गर्ने फुर्केटारवासीको चाहना छ। तकचुवा झरना, देवीथान र गुफा भएको क्षेत्रमा बाटो लगायतका आवश्यक भौतिक संरचना निर्माण गरी प्रचार प्रसार गर्न सके फुर्केटार एउटा धार्मिक पर्यटकीय स्थलको रूपमा पनि परिचित हुने स्थानीयको अपेक्षा छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबरे। नेपालमा वर्षेनी 69,000 नयाँ क्षयरोगका बिरामी थपिने गरेको राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्रले जनाएको छ। विश्व क्षयरोग दिवसको पूर्व सन्ध्यामा बुधबार स्वास्थ्य मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा केन्द्रका निर्देशक डाक्टर सञ्जय कुमार ठाकुरले नयाँ क्षयरोगका बिरामीहरू वार्षिक 69,000 थपिने गरेको र 16,000 जनाको मृत्यु हुने गरेको जानकारी दिए। गत आर्थिक अब 77-78 को तथ्याङ्क हेर्दा नेपालमा 28,677 जना क्षयरोगका बिरामीहरू उपचारमा दर्ता भएका छन् भने क्षयरोगको उपचार सफलता दर 91% रहेको छ। निर्देशक ठाकुरले उपचार सफलता दर 73% रहेको र औषधि प्रतिरोधी क्षयरोगका अनुमानित बिरामीको संख्या वार्षिक 2200 रहेको पनि जानकारी दिए। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले शिक्षा क्षेत्रमा निजी क्षेत्रले गरेको लगानीलाई सरकारले सुरक्षा गर्ने बताएका छन्। बुधबार काठमाडौँमा निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सनको अधिवेशनको उद्घाटन गर्दै मन्त्री पौडेलले शिक्षा क्षेत्रको सुधारका लागि निजी क्षेत्रलाई पनि समावेश गरेर अघि बढ्ने र निजी क्षेत्रको लगानीलाई सुरक्षा गर्ने आश्वासन दिए। त्यसकारणले पहिलो जोड सार्वजनिक विद्यालय सुधार्ने नै हुन्छ राज्यको तर्फबाट, तर निजी क्षेत्रलाई पनि सँगै लिएर जाने कुरा ध्यान दिउँ। सार्वजनिक शिक्षालाई प्रोत्साहन गर्ने, शिक्षा निःशुल्क हुनुपर्छ। शिक्षा र स्वास्थ्य भनेको राज्यको मौलिक हकको विषय हो। मन्त्री पौडेलले विद्यार्थीहरूबाट कम शुल्क लिएर गुणस्तरीय शिक्षा दिन विद्यालय सञ्चालकलाई आग्रह पनि गरे। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले उच्च शिक्षा सञ्चालन सम्बन्धी ऐन बनाउनु पर्ने बताएका छन्। बुधबार कीर्तिपुरमा आयोजित त्रिभुवन विश्वविद्यालय कर्मचारी सङ्घ केन्द्रीय समितिको 12औं राष्ट्रिय सम्मेलन उद्घाटन समारोहलाई सम्बोधन गर्दै महामन्त्री थापाले नेपालको उच्च शिक्षा सञ्चालन सम्बन्धी छुट्टै ऐन बनाउनु पर्ने बताएका हुन्। उनले नेपालको उच्च शिक्षालाई एकातर्फ लैजाने भन्ने विषयमा मुलुकको जेठो विश्वविद्यालय हुनुका नाताले त्रिभुवन विश्वविद्यालयले नै नेतृत्वदायी भूमिका खेल्नुपर्नेमा जोड दिएका छन्। तर यत्रो ठुलो परिवर्तन पछाडि चाहिँ हामी विश्वविद्यालय कसरी सञ्चालन गर्ने भन्ने कुराहरूको सन्दर्भमा चाहिँ मूल विषयमा प्रवेश गर्न चाहेन। 2074 सालको निर्वाचन पछाडि जब हामीले निर्वाचन गर्यौँ, संविधानको काम टुङ्ग्यायौँ, 74 को निर्वाचन पछाडि म शिक्षा स्वास्थ्य समितिको सदस्य भएको, संसदमा त्यहीभित्र रुचिपूर्वक काम गरेको सदस्य भएको हुनाले गर्दा पनि मेरो यसमा अलिकति बढी जोड पनि रह्यो। महामन्त्री थापाले त्रिभुवन विश्वविद्यालयमा अहिले देखिएका समस्या समाधानका लागि सबै पक्ष जिम्मेवार भएर लाग्नुपर्ने बताए। विश्वविद्यालयको जिम्मेवारीमा रहने कसैले पनि राजनीतिक पूर्वाग्रह राखेर काम नहुने
उनको सुझाव थियो। कानून न्याय तथा संसदीय व्यवस्था मन्त्री दिलेन्द्र प्रसाद बडुले पूर्व प्रधानमन्त्री केपी ओली सरकार चलाउन असफल भएको आरोप लगाएका छन्। मन्त्री बडुले संविधानभन्दा बाहिर गएर सरकार सञ्चालन गर्दा ओली असफल भएको बताए। सामुदायिक रेडियो प्रसारक सङ्घ अकुराबको 16औं वार्षिक साधारण सभा तथा सामुदायिक रेडियोहरूको राष्ट्रिय सम्मेलनको नेपालगञ्जमा उद्घाटन गर्दै मन्त्री बडुले प्रधानमन्त्री हुँदा ओलीले जनताको भावना बुझ्न नसकेको, देश र जनताभन्दा बाहिर गएर सरकार चलाउन खोज्दा बाहिरिनु परेको तर्क गरे। एकपछि अर्को विघटन हुन थाल्यो संविधान संसदको र हामीलाई लाग्यो यो संविधान खतरामा जाँदैछ, यो संविधानको रक्षा गर्नुपर्छ, यो संविधानको रक्षाका निमित्त यो संविधानका कारणले आज हामी हिजो प्रतिपक्षमा रहनेहरू आज सत्ता पक्षमा छौँ। मन्त्री बडुले नवीकरण शुल्क छुट, रोयल्टीमा 50% छुट, विद्युत महसुलमा छुट लगायतका सहुलियत दिएर सरकारले रेडियोको विकासका लागि सहयोग गरिरहेको बताए। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले उद्यमशीलताको प्रवर्धनमा सरकार प्रतिबद्ध रहेको बताएका छन्। बुधबार काठमाडौँमा कनेक्ट इनको तेस्रो संस्करण अन्तर्गत तेस्रो अन्तर्राष्ट्रिय उद्यमशीलता सम्मेलनको उद्घाटन गर्दै मन्त्री कार्कीले आर्थिक गतिविधिलाई चलायमान बनाउन, वैदेशिक लगानी भित्र्याउन सरकारले लगानी मैत्री नीति लिएको र सेवा प्रवाहलाई सरलीकृत गर्दै प्रक्रियागत झन्झटलाई हटाइएको बताए। and implemented several programs for skill capacity development, financial support, and entrepreneurship development. A startup fund has been established from where the innovating youth get support to enhance their business. नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राले अन्वेषण र उद्यमशीलता भारत सरकारको प्राथमिकतामा रहेको जानकारी दिँदै भारत र नेपालका युवा उद्यमीको क्षमता अभिवृद्धि गर्न सम्मेलनले महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गरे। We have also found that whether it's information technology, fintech, these are all complex vocabulary to define. Essentially, in the end, what you would do as an activity, life sciences, financial services, e-commerce, manufacturing, automation. ब्लक बी बिजनेस इनोभेक्सन्स र काठमाडौँ स्थित भारतीय दूतावासको सहकार्यमा कनेक्ट इनको तेस्रो संस्करणका रूपमा सम्मेलनको आयोजना गरिएको हो। कनेक्ट इनको पहिलो संस्करण सन् 2018 र दोस्रो संस्करण सन् 2019मा भएको थियो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु यादवले सप्तरीमा 2वटा सडकको शिलान्यास गरेकी छिन्। 80 करोड लागतमा निर्माण हुने सप्तरीको रूपनी राजविराजको 10 किलोमिटर सडक 4 लाइन र 40 करोड लागतमा निर्माण हुने न्यौरे राजविराज 13 किलोमिटर सडकको शिलान्यास गरेकी हुन्। छिन्नमस्ता गाउँपालिकाको सखडा र रूपनी गाउँपालिकाको रूपनीमा छुट्टा छुट्टै सडकको समेत शिलान्यास गरिएको छ। कार्यक्रममा जसपा अध्यक्ष उपेन्द्र यादवले मधेसको विकास बिना देशका विकास हुन नसक्ने भएकाले मधेसलाई प्राथमिकता राख्नुपर्ने बताएका छन्। सीधे राजविराज हो ये हाईवे हो तो ठाउँ से चाइना बॉर्डर होता और तो अगर सीधे गाड़ी ठाउँ से हो दिल्ली तक जाइए रास्ता अगर राजविराज बन जाए सप्तरी बन जाए तो विकास के कई तरह के संभावना अगाडि बढ्छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री यादवले काम नगर्ने ठेकेदारलाई कालो सूचीमा राखेर कारबाही अगाडि बढाइएको पनि बताए। पुनः ललापट्टी जोड़े के सड़क के भी हुनकर कल कमल से शिलान्यास है तैयार 4-5 दिन के। हमारे कहेंगे जे जिला में सड़क बन जाए, जे जिला में अच्छा शिक्षा भ जाए, जे जिला में अच्छा स्वास्थ्य भ जाए, वही जिला के प्रगति उन्नति से कोई भी नहीं रोक सकते। ये अपना सबके एक लक्ष्य है। कार्यक्रममा मन्त्रालयका सचिव रविन्द्रनाथ श्रेष्ठ, सडक विभागका महानिर्देशक शिवहरि सापकोटा लगायतले शिलान्यास गरिएका सडक समयमा नै सम्पन्न गरिने बताएका छन्।
48 लाख भन्दा बढी रकम ठगीको आरोपमा गीतकार दर्पण राई पक्राउ परेका छन्। उनलाई भैँसेपाटीबाट प्रहरीले पक्राउ गरेर महाराजगञ्ज वृत्तमा पुर्याएको छ। उनीमाथि 48 लाख रुपैयाँको चेक बाउन्सको उजुरी परेको थियो। महानगरीय प्रहरी वृत्त महाराजगञ्जमा 5 महिना अघि वर्षु गुरुङले 13 लाख रुपैयाँको चेक बाउन्सको उजुरी हालेका थिए। त्यस्तै 1.5 महिना अघि छेवान लामाले 35 लाख रुपैयाँको चेक बाउन्सको उजुरी हालेका थिए। राईले दिएको चेक नसाटिएपछि दुवै पीडित प्रहरी समक्ष पुगेका थिए। नेपाल इन्भेस्टमेन्ट बैंकले पर्याप्त रकम नरहेको भन्दै चेक बाउन्स गरिदिएको थियो। राईका तिमीले बाटो फेर्यौ अरे भाग 1 र भाग 2 गीत चर्चित छन्। मलेसियन कार निर्माता प्रोटोन X50 गाडी नेपाली बजारमा आएको छ। प्रोटोनको आधिकारिक वितरक जगदम्बा मोटर्सले आज एक कार्यक्रमको आयोजना गरी प्रोटोन X50 गाडी सार्वजनिक गरेको हो। This included staff in China and Malaysia working in cross-functional team and comprised of 1.9 million kilometers of testing in Malaysia road to adapt to the humidity and the road condition. In Malaysia, the amount of interest of Proton X50 is very overwhelming. Currently, X50 model in Malaysia is the best-selling SUV in Malaysia. गाडी सुरक्षाका हिसाबले राम्रो रहेको जगदम्बा मोटर्सले जनाएको छ। जगदम्बा मोटर्सले सन् 2020 देखि प्रोटोनका गाडीहरू बिक्री गर्दै आएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीमा म्यादी प्रहरीका लागि आवेदन दिनेको भिड लागेको छ। बेरोजगारीले गर्दा सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी धनगढीमा दैनिक हजारौंको संख्यामा युवाहरूले म्यादी प्रहरीका लागि आवेदन दिइरहेका छन्। सरकारले म्यादी प्रहरीका लागि आवेदन खुलाएपछि जिल्ला प्रहरी कार्यालय कैलालीमा दरखास्त दिनेको भिड लागेको छ। देशकै सबैभन्दा ठूलो चुनौतीको रूपमा रहेको बेरोजगारीले गर्दा 40 दिने जागिर भए पनि युवाहरूको आकर्षण बढेको छ। यो आर्थिक अभावका कारणले विदेशिनु परेको हुन्छ हैन। अब हल्का यस्ता सोच कोर्समा लाग्ने भएकाले हामीहरूको अब आर्थिक हिसाबका कारणले सरकारी जबहरू मिल्न भ्याइदैन। अनि त्यस कारणले हामीहरूले अब यो 40 दिनको काम म्यादी प्रहरीमा दिएका छौँ। अब सुदूरपश्चिममा रोजगारीका लागि भारत जानुपर्ने बाध्यता छ। उच्च शैक्षिक अध्ययन पूरा गरेका युवाहरू पनि प्रमाणपत्रले काम नपाएको भन्दै म्यादीमा भर्नाका लागि आएका छन्। तर म्यादी प्रहरी हुनका लागि पनि पहुँचवालाले मात्र पाउने हो कि भन्ने चिन्तामा छन्। दाइहरू सबै इन्डियातिर छन्। मलाई चाहिँ अब दुःख गरेर पढाइरहेछन्। अब यता कामसाम केही छैन। अब घरको आर्थिक अवस्था कमजोर भएका कारणले यहाँ म्यादीमा भर्न आएको। 2 दिन लगाएर भरेको। बेरोजगारीकै कारण युवाहरूले दिनहुँ लाइन बसेर आवेदन भर्न बाध्य भएका छन्। म्यादी प्रहरीमा आकर्षण बढ्नुमा छोटो समयमा पाइने तलबका कारण पनि बढिरहेको छ। दैनिक ज्याला मजदुरी गर्नेहरू पनि म्यादीमा भर्नका लागि आएका छन्। कोठामा बस्छु अनि केही छैन, जमिन पनि छैन, केही पनि छैन। त्यतिकै पैसालाई यो प्रधानमन्त्री बेरोजगारीले जमिन किन्छु कि भनेर आएको अनि माहौल त्यस्तो भएर नि हालसालै जागे पनि भएन नि त। अनि अब अहिले चाहिँ यहाँ खुलिरहेको बेला एउटा अपर्च्युनिटी हो अनि त्यो भएर यस्तै कैलालीमा 2400 जना म्यादी प्रहरीका लागि आवेदन खोलिए पनि दैनिक 1400 को हाराहारीमा आवेदन आइरहेकाले आवेदन दिनेको संख्या 10,000 भन्दा माथि हुन सक्ने जिल्ला प्रहरी कार्यालयको अनुमान छ। धेरै प्रतिस्पर्धी भएका कारण छनौट प्रक्रियामा पनि थप चुनौती देखिएको छ। हाम्रो 2400 प्लस छ यसमा तोकिएको। त्यसको लागि चाहिँ अब आवेदन त अब अहिलेको रेसियो हेर्ने हो भने त यो 10,000 भन्दा क्रस हुन्छ जस्तो देखिन्छ। त्यसकारणले सिलेक्सन प्रक्रिया पनि एकदम टफ नै हुने देखिसक्यो सिम्टम नै। त्यसकारणले एकदमै धेरैबाट यदि थोरै छान्नु पर्दाखेरि पक्कै पनि कम्पिटिसन हाई चाहिँ हुन्छ। गत स्थानीय चुनावमा सबै राजनीतिक दलका घोषणापत्रमा रोजगारका लागि भनिए पनि अहिलेसम्म बेरोजगारको समस्या जिउका तिउँ रहेको छ। राजन जयगढी, कैलाली। दुग्ध व्यवसायमा संलग्न काभ्रे बेथानचोकका किसानहरूले राम्रो आमदानी गर्न थालेका छन्। 17वटा डेरी रहेको पालिकामा दैनिक 17,000 लिटरसम्म दुग्ध सङ्कलन हुने गरेको छ। काभ्रे पलाञ्चोक बेथानचोक गाउँपालिकाका किसानले दुग्ध व्यवसायबाट राम्रो आमदानी गर्दै आएका छन्।
80% बढी किसान कृषि पेसामा रहेको पालिकामा दुध बेचेरै मासिक 70,000सम्म कमाई गर्दै आएका छन्। किसानको पीडा जो सङ्घर्ष किसानले गरेका छन्, बर्खामा तरकारी खेती हुन्छ, हिउँमा दुध बेच्छन्, यसैबाट म करिब 300 जना किसानहरूमा आबद्ध छु। हामीले यो दुध लिएको चाहिँ यो फ्याट सिस्टमले लिन्छौँ अनि फ्याटको रेट अनुसार दुध कति बाक्लो छ त्यो दुधमा चाहिँ नर्मली कति चाहिँ घिउ छ, घिउको पर्सेन्ट फ्याट कति छ त्यो आधारमा चाहिँ किसानले पाउनुहुन्छ। महिनामा अब मिनिमममा त तपाईँको 2-3 हजार लिने पनि हुनुहुन्छ अनि म्याक्सिमममा चाहिँ 50-60 हजारसम्म लिने मान्छे पनि हुनुहुन्छ। पालिकामा प्रत्येक दिन हरेक डेरीबाट 1000 लिटर बढी दुध सङ्कलन हुने गरेको छ। दुध बेचेरै किसानहरूले घर खर्च चलाउनुका साथै छोराछोरीको शिक्षामा समेत सहयोग पुगेको छ। उ बेला सस्तो थियो दुध, पैसै थिएन, अहिले अब 14 रुपियाँ भयो। घर खर्च चल्दो छ, तिनीलाई ढुटो दाना यताउति गर्नलाई भइरहेछ। पालिकाले कृषिमा आबद्ध किसानहरूको व्यवसाय अभिवृद्धिका लागि पशु बीमा, गोठ व्यवस्थापन लगायतको क्षेत्रमा काम गर्दै आएको छ। आन्तरिक स्रोतले भ्याएसम्म कृषि प्रबन्धनको काम गरेको पालिकाले स्रोत अभावले अपेक्षा अनुसार काम गर्न सकेको छैन। बीमा सम्बन्धी चाहिँ छ, हाम्रो बीमा गर्यो भने त्यो आउँछ। कसले गरेछ यो बीमा चाहिँ? यो संस्थाहरूले नि गरिरहेछ। त्यसमा यहाँको पालिकाहरूले नि गरेछ भने हामीले चाहिँ संस्थामै गरिरहेछ। दिनमै हामीले भनौँ भने प्रत्येक व्यक्तिको मासिक आय नै यसमै निर्भर भएको देखिँदाखेरि चाहिँ बढी फोकस पनि कृषि र पशुपालनमै गर्नुपर्छ भनेर गाउँपालिकाले नीति तथा कार्यक्रममा पनि यसलाई नै बढी फोकस गरेको छ र यसले गर्दाखेरि हामीले अहिलेको रिजल्टमा हेर्दाखेरि पनि उहाँहरूको आर्थिक स्तर चाहिँ अलि बढेको हो कि भन्ने हामीलाई अनुभूत पनि भएको छ। डेरी व्यवसायमा 40 भन्दा बढीले रोजगारी पाएका छन्। साथै पालिकाका 70% किसानले कृषि व्यवसायबाट लाभ लिइरहेका छन्। पालिकासँगै केन्द्र र प्रदेशले पनि दुग्ध व्यवसायलाई प्राथमिकता दिने हो भने व्यवसायबाट सयौंले रोजगारी पाउनेछन्। 80% भन्दा बढी किसानहरू कृषि पेसामा आबद्ध रहेको यस पेथाञ्चोक गाउँपालिकाका किसानहरूले मासिक रूपमा 70,000 भन्दा बढी दुध बेचेर कमाउने गरेका छन्, जसको कारण उनीहरूको घर खर्च सहज रूपमा चलिरहेको छ भने बच्चा बच्चीको शिक्षा स्वास्थ्यमा पनि यसले सहयोग पुर्याइरहेको छ। क्यामेरामा विनय तामाङका साथ अजय खत्री र राजेन्द्र बस्नेत, बेथाञ्चोक, काभ्रे। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। बागमती युथ क्लब दमक गोल्ड कपको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। झापाको दमक स्थित प्रस्तावित मदन भण्डारी अन्तर्राष्ट्रिय रङ्गशालामा बुधबार भएको उद्घाटन खेलमा आयोजक दमक 11लाई 1-0 गोल अन्तरले पराजित गर्दै बागमतीले क्वार्टर फाइनलको यात्रा तय गरेको हो। खेलको 88औं मिनेटमा बागमतीका अनिल राणा मगरले पेनाल्टी मार्फत गरेको गोल नै निर्णायक बन्यो। बागमतीका जमाउलमाथि डिबक्समा फल गरेपछि बागमतीले पेनाल्टी पाएको थियो। घरेलु दर्शकको साथ पाएको दमकले खेलमा उत्कृष्ट प्रदर्शन गरे पनि गोल गर्न नसक्दा पराजय बेहोर्नु पर्यो। आज खेलको म्यान अफ द म्याच बागमतीका गोलरक्षक मनोज प्रधान भए। उनले 10,000 नगद पुरस्कार पाए। बुधबारबाट सुरु भएको प्रतियोगितामा 4 विदेशी टोली सहित 10 टोलीको सहभागिता रहेको छ। प्रतियोगिताको विजेताले 13,11,000 र उपविजेताले 6,11,000 रुपैयाँ नगद प्राप्त गर्नेछन्। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीलाई 1 थान मोटरसाइकल तथा सर्वाधिक गोलकर्ता, उत्कृष्ट गोलरक्षक, डिफेन्डर, मिडफिल्डर, फरवार्ड र प्रशिक्षकलाई नगद 21,000 रुपैयाँ दिने आयोजकले जनाएको छ। अब पालो खास खबरको। नेपालमा थप 38 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 3,855 पीसीआर परीक्षणका क्रममा 34 जना र 1,521 एन्टिजेन परीक्षणका क्रममा 4 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा कोरोनाका कारण कसैको पनि मृत्यु भएको छैन भने थप 269 जना निको भएका छन्। हाल देशभर 2,453 जना सक्रिय संक्रमित रहेका छन्। एमालेकी पूर्व सांसद रन्जु ठाकुर जसपा प्रवेश गरेकी छन्। यसअघि एमालेको समानुपातिक कोटाबाट संविधान सभा भएकी सदस्य भएकी ठाकुर महिला बालबालिका ज्येष्ठ नागरिक समितिका सभापति समेत चयन भएकी थिइन्। 2065 सालको संविधान सभा निर्वाचनमा 70 क्षेत्र नम्बर 3बाट एमालेको उम्मेद्वार भई पराजित भएकी थिइन्।
देशभरका यातायात कार्यालयहरूबाट दिने सबै सेवा बन्द गरिने भएको छ। यातायात व्यवस्था विभागले सर्भरमा विद्युतीय समस्या देखिएको हुँदा समाधान नभएसम्म सबै सेवा अवरुद्ध हुने जानकारी गराएको छ। सर्भर नबन्दासम्म सरकारी दर्ता, नवीकरण, नामसारी र कर भुक्तानी सम्बन्धी काम बन्द हुनेछन्। शेयर बजारमा आज दोहोरो अङ्कको गिरावट आएको छ। नेप्से परिसूचक 20.34 अङ्कले घटेर 2636.36 अङ्कमा झरेको छ। नेप्से परिसूचकसँगै कारोबार रकम पनि घटेको छ। आज 226 कम्पनीका 39,45,574 किता शेयर 2,04,63,63,52,547 रुपियाँमा खरिद बिक्री भएका छन्। सबैभन्दा बढी एनआइसी एसिया बैंकको 8,41,94,639 रुपियाँ बराबरको शेयर खरिद बिक्री भएको छ। सुदूरपश्चिम प्रदेश लोकसेवा आयोगले वनरक्षक पदमा दरखास्त आह्वान गरेको छ। सुदूरपश्चिम प्रदेश उद्योग, पर्यटन तथा वातावरण मन्त्रालयबाट माग भई आए अनुसार आयोगले 167 पदमा खुला तथा समावेशी कोटामा दरखास्त आह्वान गरेको हो। योग्यता पुगेका नेपाली नागरिकले 29 चैतसम्ममा नियमित र दोब्बर दस्तुरमा 6 वैशाखसम्ममा अनलाइन मार्फत आवेदन दिन पाउनेछन्। मासिने क्रममा रहेको सिमसार जोगाउन कोशी टपको वन्यजन्तु आरक्षी अन्तर्गत रहेको मध्यवर्ती क्षेत्रको 45 हेक्टर क्षेत्र सफाईको काम थालिएको छ। सिमसार मासिँदा लोप हुन थालेका माछा र चरासहितका सरीसृप प्रजाति जोगाउने उद्देश्यले आरक्ष हातासँगै मध्यवर्ती क्षेत्रमा पर्ने सिमसार क्षेत्र संरक्षणको काम अघि बढाइएको हो। संरक्षण अन्तर्गतको काममा सिमसारमा आश्रित समुदायलाई रोजगारी समेत प्रदान गरिएको छ। नेपाली बजारमा बुधबार सुनको मूल्य तोलामा 1100 र चाँदीको मूल्य 25 रुपियाँले घटेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला सुनको मूल्य प्रति तोला 79,200 रुपियाँ र तेजाबी सुनको मूल्य प्रति तोला 98,700 रुपियाँमा कायम गरिएको छ। आज चाँदी प्रति तोला 1370 रुपियाँमा कारोबार भइरहेको छ। भारतमा 4 महिनापछि पेट्रोल, डिजल र खाना पकाउने ग्यासको मूल्य वृद्धि भएको छ। भारतका 5 राज्यमा विधानसभा निर्वाचन सकिए लगत्तै मूल्य वृद्धि गरिएपछि संसददेखि सामाजिक सञ्जालसम्म सरकारको विरोध भइरहेको छ। राज्यसभा र लोकसभा सदस्यहरूले सोमबारको बैठकमा हंगामा गरेपछि बीचमै बैठक स्थगित गर्नु परेको थियो। भारत सरकारले मंगलबारदेखि लागू हुने गरी पेट्रोल र डिजलमा 80 पैसा प्रति लिटरका दरले मूल्य बढाएको छ। त्यसैगरी खाना पकाउने ग्यासमा प्रति सिलिन्डर 50 रुपियाँ बढाएको छ। नेपाली क्रिकेट टिमका कप्तान सन्दीप लामिछानेको एक दिवसीय वरियतामा सुधार भएको छ। आइसिसीले सार्वजनिक गरेको पछिल्लो बलिङतर्फको वरियतामा लामिछानेको 5 स्थान सुधार भएको हो। लामिछानेले 66औं स्थानबाट 61औं स्थानमा उक्लिएका छन्। एक दिवसीय वरियताको शीर्ष 100मा नेपालबाट लामिछाने मात्रै पर्न सफल छन्। शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको। अब पालो एभिन्यूज एट मौसमको। आज देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा रह्यो। आज राति प्रदेश 1, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही अन्य भूभागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 14 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौं देशका विभिन्न स्थानको मौसमी अवस्था। एभिन्यूज खबरका सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर।
नमस्कार।